नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रेमा कार्यरत नेपाली विषय शिक्षक। विद्यार्थी भाइ बहिनीहरू समक्ष आज माध्यमिक तहको कक्षा 11 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको योगमायाको जीवनी शीर्षकमा केन्द्रित रहेर तयार पारिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। यस सामग्री अन्तर्गत आजको क्रियाकलापमा हामीले योगमायाको परिचय, उनका जीवनका उतार चढावहरू, उनले नेपाली समाज सुधारका निम्ति पुर्याएको योगदान र उनले आफ्नो जीवनमा आफ्ना मागहरू पूरा गराउन गरेको विद्रोहको अनौठो स्वरूप र उनको जीवनीबाट प्राप्त गर्न सकिने प्रेरणाहरूका विषयमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो सामग्रीलाई सुनिसकेपछि पक्कै पनि योगमायाको जीवनी बुझ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब हामी क्रमशः विषयवस्तुतिर केन्द्रित बनौँ। आउनुहोस् अगाडि बढौँ। योगमायाको जीवनी चाहिँ नीलम कार्की निहारीकाद्वारा लिखित योगमाया शीर्षकको उपन्यासमा आधारित रहेको छ, जसले यो योगमाया उपन्यासले नेपाली साहित्यमा अत्यन्तै सम्मानित रहेको मदन पुरस्कार 2074 सालमा जित्न सफल भएको थियो। मदन पुरस्कार प्राप्त गरेको साहित्यिक कृति हो। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित योगमायाको जीवनी प्रेरक जीवनी हो। यस जीवनीमा तत्कालीन नेपाली समाजमा महिलाहरूको अत्यन्तै दयनीय र कारुणिक अवस्थाको चर्चा गर्दै नेपाली समाजको जातीय, लैङ्गिक, धार्मिक विभेदको अन्त्य गर्नका निम्ति योगमायाले उठाएका कदम, चालेका कदमहरू आज 21औं शताब्दीको ज्ञान विज्ञान र अधिकारले सम्पन्न भएको आन्दोलनभन्दा र यो विशिष्ट चेतनाभन्दा कमी थिएन भन्ने इतिहास बोध गराउनका निम्ति यो जीवनी यहाँ समावेश गरिएको हो। र योगमायाको जन्म ती वीराङ्गना, विद्यार्थी भाइ बहिनीहरू, हामी वीराङ्गना भन्नाले हतियार चलाएर, वीर र वीराङ्गना हतियार चलाएर चाहिँ युद्ध गर्ने योद्धा, लडाकु भन्ने बुझ्छौँ। तर हतियार चलाउँदैमा मात्रै, चलाएर विद्रोह गर्नेलाई मात्रै वीराङ्गना, वीर भनिँदैन। तत्कालीन समय र परिस्थिति प्रतिकूल हुँदाहुँदै पनि न्याय समानताका निम्ति उनले चालेको कदम, उनले पुर्याएको कदम, उनले रोजेको बाटो, उनको साहस, निडरपन इत्यादिलाई आधार मानेर वीराङ्गना भने। ती वीराङ्गना योगमायाको जन्म विक्रम सम्वत 1924 मा भोजपुर जिल्लाको नेपाली डाँडा स्थित सिम्ले भन्ने ठाउँमा भएको थियो। उनी पिता श्रीलाल नेउपाने र माता चन्द्रकला नेउपानेको जेठो सन्तानका रूपमा जन्मिएकी थिइन्। उनका दुई भाइहरू पुष्पलाल र अग्निधरका एकमात्र दिदी सेली थिइन्। र औपचारिक अध्ययनको तत्कालीन समयमा नारी शिक्षाको औपचारिक विद्यालयहरू थिएनन्। नेपालमा राणाकालीन समय थियो अनि नारी शिक्षाको महत्त्व थिएन। नारीहरूले पढ्नुपर्छ, नारीहरूलाई, छोरीहरूलाई पढाउनुपर्छ भन्ने चेतना थिएन।
छोराहरूलाई पढाउनका निम्ति अलि सम्पन्न भनिएकाले घरमै पण्डितलाई ल्याएर शिक्षकलाई ल्याएर राखेर शिक्षा दीक्षा दिइन्थ्यो, नभए पण्डितको घरमा गुरुकुलमा शिक्षा लिन पठाइन्थ्यो। यस्तो प्रचलन थियो। त्यस्तो बेलामा पनि यिनले आफ्नो स्वाध्ययनबाट आफ्नो ज्ञान र बौद्धिकतालाई फराकिलो बनाएको हामी पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, उनी एउटा योगमाया एउटी गतिशील, उदाहरणीय र अनुकरणीय साहसी महिला थिइन्। तत्कालीन नेपाली समाजमा मेन्सुरेसन अर्थात् मासिक चक्र हुनुभन्दा अगाडि नै छोरीको विवाह गर्नुपर्छ। त्यसरी छोरीको विवाह गरियो भने 7 वर्षको उमेरमै, 7 वर्षभन्दा अगाडि नै छोरीको विवाह गरियो भने 7 सप्ताह लागेको भन्दा बढी पुण्यदान प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। 1 लाख कैली गाईको चाहिँ दान गरे भन्दा पनि बढी, लाखौं कैली गाई दान गरेको भन्दा पनि, दुहुना गाई दान गरेको भन्दा पनि बढी धर्म हुन्छ र स्वर्गको ढोका खुल्छ भन्ने अन्धविश्वास थियो। र त्यही अन्धविश्वासको शिकार भएर यिनले 7 वर्षको उमेरमा यिनको विवाह गरिदिए। लोग्ने पद के हो, लोग्ने को हो, साइनो के हो, लोग्ने र स्वास्नीको बीचको सम्बन्धको महत्त्व र अर्थ बुझ्न नपाउँदै 9 वर्षकै उमेरमा उनी विधवा बन्नु पर्यो। बिहे, विधवा जस्ता शब्दको अर्थ बोध हुन नपाउँदै उनले कसैको श्रीमती बन्नु पर्यो। अनि समाजले भिराइदिएको श्रीमती पगरी गुथेर हिँड्नु पर्यो। त्यति मात्रै नभएर फेरि 2 वर्षपछि ल त विधवा भइस्, अब तैले वैधव्यता धारण गर्नुपर्छ, तैले कसैको मुखमा हेरेर बोल्नु हुँदैन, तैले सिंगार पटार गर्नु हुँदैन जस्ता सामाजिक नियमहरूको बन्धनभित्र राखिएर उनी चाहिँ अब विधवा बन्नु पर्यो। विधवा भएका कारणले शारीरिक तथा मानसिक यातनाको शिकार हुनु पर्यो। उनले आफ्नै घर परिवारबाट, सासूबाट, नन्दबाट, आमाजुहरूबाट पोइटोकुई, हेर्नुहोस् त, पोइटोकुई, अलक्षिना यस्ता विभिन्न किसिमका लान्छना र अभियोगहरू सहनु पर्यो। टोक्नै सक्ने, विद्रोह गर्नै सक्ने भए त 7 वर्षको उमेरमा बिहे गरिदिने बाबुआमै टोक्थिन् होला। उनले टोकेर टोकिन्छ, यस्तो अन्धविश्वास थियो। उनले 14 वर्षसम्म आफ्नो घरबाट, सासूबाट, परिवारका सदस्यहरूबाट, नन्द आमाजुबाट अन्याय, अत्याचार, मानसिक प्रताडना सहेर पनि आफ्नो घरमा बसे। तर अब नसक्ने भइसकेपछि अन्ततः त्यो ज्यादती, त्यो अन्याय, त्यो क्रूरता, क्रूर व्यवहारहरू सहन नसकेपछि उनी माइत गए तत्कालीन नेपाली समाजमा। र त्यो तत्कालीन व्यवहारको, परम्परागत व्यवहारको छाप आज पनि सामाजिक सांस्कृतिक रूपमा नेपाली समाजमा रहिआएको छ। बिहा गरेकी चेलीले आफ्नो घर खानुपर्छ, जसरी हुन्छ घर चाहिँ गरी खानु पर्दछ। जस्ता सुकै विपत्तिहरू, कठिनाइहरू, शारीरिक मानसिक यातनाहरू आइपर्छन्, त्यसलाई सधैँ घर खानुपर्छ, माइत बस्नु हुँदैन। माइत बस्यो भने माइतीको समेत इज्जत जान्छ भन्ने सोचाइ थियो, आज पनि छ। र यही सामाजिक प्रचलन अनुसार उनका माइतीबाट बाबुआमाले पनि सम्झाएर बुझाएर घर फर्काउने प्रयत्न गरे। घर गरी खान नसकेको भनेर गाउँलेहरूको, घर माइतीकै परिवारको धेरै निन्दा र खप्की खानु पर्यो। त्यहाँ पनि उपेक्षित भएपछि, घर र माइत दुवैले सहारा प्रदान गर्न नसकेपछि, घर र माइती दुईटै उनको चाहिँ संरक्षक बन्न नसकेपछि विद्रोह गर्दै घरमा, माइतमा दुवैतिर उपेक्षा र घृणा, तिरस्कारपूर्ण व्यवहारले आजित भएकी उनी घर छोडेर, माइती छोडेर सदाका लागि चाहिँ उनी विद्रोह गरेर भागेर आसाम प्रवेश गए। जब आसाम गइन्
घरमा त गाली गरे पनि, सरापे पनि, रुखो पिटो जेद भए पनि 2 गाँस मात्रै भए पनि खान दिने मान्छे थिए। माइतीमा बाबाआमाको मन हो कुणिन्थ्यो, गाली गरे पनि, सरापे पनि, अपमान तिरस्कार गरे पनि एक पेट खान त दिन्थे। तर जब उनी आसाम पुगिन्, त्यहाँ उनले चाहिँ एक्लो भएको महसुस गर्नु पर्यो, असहाय भएको महसुस गर्नु पर्यो। अनि त्यहाँ उनलाई उनको जीवनमा कणेल थरका एकजना व्यक्ति आइपरे। उनले प्रस्ताव गरे अब एक्लो जीवन बिताउन त गाह्रै हुने रहेछ। त्यहाँमाथि अब पराईको भूमि, कोही चिन्जान छैन, आफन्त छैन। योगमायाले पतिको निधनमा आजीवन सतीत्वको नाममा, पतिको सतीत्वको नाममा, पतिको सिन्दुरको नाउँमा, अन्त आज पनि गीत छ नि, विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभयो होला। मेरै नामको एक चिम्टी सिन्दुरको धरको तिमीलाई, सिन्दुरको धरको तिमीलाई। हो, त्यो सिन्दुरको धरकोले लोग्ने मरेर गइसकेपछि लोग्ने चिन्नु छैन, जान्नु छैन, लोग्नेको के हो, महत्त्व के हो, भावनात्मक सम्बन्धको विषयमा चाहिँ जानकारी छैन। त्यस्तो अवस्थामा विधवा भएर आजीवन त्यही लोग्नेको नाउँमा सती बनेर बस्नुपर्ने सामाजिक सांस्कृतिक परम्परा विरुद्ध उनले विद्रोह गरेर कणेल थरका व्यक्तिसँग विवाह गरिन्, दोस्रो विवाह गरिन्। यो नेपाली समाजमा विधवा विवाहको प्रारम्भ गर्ने हिसाबले हेर्दाखेरि एउटा सांस्कृतिक विद्रोह मान्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू बहिष्कृत हुनुपर्थ्यो, त्यसलाई कणेल थरका पुरुषको पनि महानता मान्नुपर्छ। उनले विधवा विवाह गरे र यो चेतनाको हिसाबले नेपाली सभ्यता भन्दा दार्जिलिङ आसाम अलिकति अगाडि नै रहेको, त्यहाँ चाहिँ यस्ता व्यवहारहरूलाई अलिकति प्रोत्साहन गरिएको पनि पाइन्छ। यो कणेल थरका व्यक्तिसँगको वैवाहिक सम्बन्ध पनि धेरै लामो समयसम्म टिक्न सकेन। उनको पनि निधन भयो। हेर्नुहोस् त, दुःखमाथि दुःख। कणेल थरका पतिको निधन भएपछि उनी निकै मर्माहित भइन्, फेरि जीवन कष्टकर बन्यो। त्यसपछि समय व्यतीत गर्ने क्रममा फेरि डोटेल थरका एकजना पुरुष उनको जीवनमा आइपरे। उनले विवाहको प्रस्ताव राखे र ती डोटेल थरका पुरुषको विवाहको प्रस्तावलाई स्वीकार गरेर योगमायाले उनीसँग विवाह गरिन् र उनीहरूबाट, डोटेल थरका व्यक्ति र योगमायाबाट एकजना छोरी नयनकलाको जन्म समेत भयो। नेपाली समाजको सामाजिक व्यवहार र प्रचलनका कारणले उनले आफ्नो शरीर धेरैलाई सुम्पनु पर्यो, आफ्नो जीवनमा धेरैलाई पति बनाउनु पर्यो। यसको दोषी को? एउटा अबोध महिला, अबोध बालिका जसले आफ्नो चाहिँ लोग्ने के हो, आफ्नो विवाह के हो, वैवाहिक जीवन के हो, यसका सारा मूल्य मान्यताहरू, यसको महत्त्व बुझ्न नपाउँदै विवाह हुने, अनि त विधुवी भइस् भनेर चाहिँ विधुवीको पगरी थमाइदिने, त्यसपछि चाहिँ फेरि विभिन्न किसिमका लान्छौना आरोप, मेरो छोरो टोकिस, पोइ टोकी, अलक्षिना, बाँझी, दुनियाँ कुराहरू चाहिँ नि जोत्ने। त्यही यो नेपाली समाजको अन्धविश्वास र यो लैङ्गिक विभेदको शिकार भएकी उनले आफ्नो जीवनमा धेरै पुरुषलाई चाहिँ भित्र्याउनु पर्यो। यहाँनिर प्रश्न उठ्छ, वयसले मातिएर छाडा भएर भएको त हो नि भन्ने पनि तर्क गर्न सकिन्छ, तर यो अर्कालाई पर्दा कुरा आउने, आफूलाई पर्दा ज्वरो आउने तर्क हो। र अब बिस्तारै आसाममा बस्दाखेरि ती डोटेल थरका व्यक्तिसँगको वैवाहिक सम्बन्ध पछि यिनमा सामाजिक तथा धार्मिक कार्यमा सहभागी हुन थालिन्। त्यसपछि पूजा, अब सामाजिक कार्य के हो, धार्मिक कार्य के हो भने पूजा, प्रार्थना, भजन, कीर्तन, यस्तै कार्यहरूमा, क्रियाकलापहरूमा सहभागिता जनाउने, त्यस्ता कार्यहरूको नेतृत्वदायी भूमिका पनि निर्वाह गर्ने, अलि बढी सक्रिय हुने गर्न थालिन्। र त्यसले गर्दा आर्य समाजीहरूको
साधु सन्तहरूको संगतले यिनमा जीवन र समाजलाई बुझ्ने हेर्ने नयाँ दृष्टिकोण नयाँ चेतनाको विकास हुँदै गयो। अनि यसबाट उनी प्रभावित हुँदै गइन्। एकातिर बाल्यकालीन चाहिँ भोगाई, उनको बाल्यकाल त अत्यन्तै कारुणिक र मार्मिक भोगाई थियो। सामाजिक विकृति विसङ्गतिका कारण उनमा चाहिँ आर्थिक सामाजिक सञ्जालको मोहबाट वितृष्णा पैदा हुँदै गएको थियो। अर्को कुरा, भारतमा तत्कालीन भारतमा अङ्ग्रेजो देश छोडो अङ्ग्रेज विरोधी आन्दोलन थियो। त्यसमा सहभागिता हुनाले अङ्ग्रेज विरोधी आन्दोलनलाई नजिकबाट बुझ्ने मौका पाएको, धार्मिक आध्यात्मिक क्रियाकलापका माध्यमबाट उनको चेतना चाहिँ दिन प्रतिदिन चाहिँ अभिवृद्धि हुँदै गयो र उनले त अन्ततः हैन आफू बाँचेको समाज, आफूले भोगेका विकृति विसङ्गतिहरू आफ्नो बाल्यकालीन भोगाइबाट उनी अवाक भए। ओहो, यसबाट उनमा वैराग्य चेतनाको बीजारोपण भयो, वैराग्यता धारण गरिन्, वैराग्य बनिन्। केही रहेछ यो संसार, यो संसार विवाह, श्रीमान श्रीमती, छोरा छोरी, बाबु आमा, यो केही रहेछ, यो त झन्झट र जालो मात्रै रहेछ। यस्तो खालको वैराग्य चेतनाको चाहिँ विकास भएर उनले यो चेतनालाई, यो सांसारिक मोहबाट मुक्त हुनका लागि अब तपस्या गर्ने, साधना गर्ने, आफूलाई चाहिँ परब्रह्ममा लीन बनाउने, यो सांसारिक जुन यो लौकिक यो लोकको माया ममता भन्दा माथि उठ्ने मार्ग के हो भने तपस्या हो, साधना हो। त्यसमा चाहिँ त्यसका माध्यमबाट सिद्धि प्राप्त गर्ने भन्ने चाहिँ बाटो निर्धारण गरिन् र योग र साधनातर्फ उनी आकर्षित भइन्। उनले आफ्नो भाइलाई लिन आउन खबर पठाइन्। सन्यास वरण गरेको मान्छे सारा आफ्नो नर नाता इष्ट मित्र कुल कुटुम्बलाई त्यागेर ऊ गान भजन कीर्तन भगवान परमानन्द हैन भगवत भक्तिमा लाग्दछ। त्यसपछि उनले सन्यासको नियमलाई पालना गर्दै मजुवा बिसीमै एउटा सानो कुटी बनाएर बस्न थाले। उनको योग साधनाबाट अनि धारा प्रवाह प्रवचन दिन सक्ने खुबीबाट वरिपरिका मानिसहरू उनीबाट प्रभावित हुन थालेर अब उनको आश्रममा चाहिँ आउन थाले, घुइँचो बढ्न थाल्यो र हुँदा हुँदा उनको चाहिँ यस्तो भयो, त्यो उफ्रौली टारमा बनाएको यो मजुवा बेसीमा बनाएको कुटी उनलाई साँघुरो हुन थाल्यो। मान्छेको आकर्षण त्यसरी बढ्यो र उफ्रौली टारमा कुटी निर्माण गरेर भक्तजनहरूको अलि फराकिलो कुटी बनाएर बस्न थालिन्। त्यहाँ नै उनले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न थाले। विक्रम सम्वत 1988 मा अरुण नदीमा आएको विशाल बाढीले उफ्रौली टारको नदी किनाराको चाहिँ उनको कुटी पनि बगाएपछि उनी फेरि इर्खुवा पारीको गौडिनीमा बसोबास गर्न थालिन्। क्रमशः उनीबाट चाहिँ उनी जहाँ जहाँ बसाइ सरेर गइन् भक्तजनहरू त्यही त्यही पुग्थे। उनको योग साधनाबाट तपस्याबाट भक्तजनहरू प्रभावित हुँदै थिए, उनीप्रति श्रद्धा बढ्दै गयो। उनी तपस्याका अल्पाहार निराहार जलाहार जस्ता विधिहरूका अतिरिक्त जाडोमा अरुण नदीको पानीमा आदि शरीर डुबाएर धेरै लामो समयसम्म बस्ने, गर्मीमा पञ्चाग्नि ताप्ने जस्ता कठोर साधनाहरू गर्न थाले। यो सबै तपस्याको कठोर साधना किन गर्नु पर्यो त? यसले दृढ बनाउँछ, यसले हाम्रा ज्ञानेन्द्रियहरूलाई आफ्नो वशमा लिन, नियन्त्रणमा लिन सहयोग गर्दछ। यसको मतलब के हो भने यी सबै तपस्याको, यस्तो कष्टकर तपस्याको उद्देश्य चाहिँ के थियो भने यो सबै प्रकारका मोहबाट, शारीरिक मोहबाटै छुटकारा पाउनु थियो। उनले विक्रम सम्वत 1992 मा आफ्ना शिष्यहरूसहित खाम्पालुङ हिमाल पारी गएर माथि गएर तपस्या गरे। त्यति मात्रै होइन, विक्रम सम्वत 1997 मा भोजपुरकै सबैभन्दा अग्लो चायाबोटे छेउको तोरीबारी नजिकको अग्लो थुम्कामा 23 दिन बसेर तपस्या गरे। यी सबै यो साधनाको, यो तपस्याको मुख्य उद्देश्य के थियो त भने
अरु कुनै कुरा उनलाई प्राप्ति गर्नु थिएन। सबै प्रकारका मोहबाट उन्मुक्ति पाउनु, छुटकारा पाउनु उनको उद्देश्य थियो। र अब बिस्तारै उनले जब चाहिँ यो सन्यासी जीवन धारण गरेर बस्न थालिन्, त्यसपछि सामाजिक चेतना सल्भ भयो। तत्कालीन नेपाली समाजमा धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक र राजनैतिक क्षेत्रमा धेरै खालका विकृति र विसङ्गति थिए। त्यस्ता किसिमका विकृति विसङ्गतिहरूको उनी खुलेर विरोध गर्न थालिन्। नेपाली समाजमा अभ्यासमा रहेको, परम्पराका रूपमा लिइएको छुवाछुत प्रथालाई मानव सभ्यताको जातका आधारमा माथिल्लो र तत्लो जात भनेर विभेद गर्ने कार्यलाई, यो छुवाछुतलाई उनी मानव सभ्यताको कलङ्क र अपराध हो भन्ने मान्यता राख्थे। अब समाजमा त्यतिखेरको नेपाली समाजमा छुवाछुत र जातपातको चाहिँ नमान्नु, विरोध गर्नु भनेको कुरा त फेरि घोर आपत्ति थियो, त्यसलाई बहिष्कार गरिन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, आज हामी 21औं शताब्दी ज्ञान विज्ञानको युग, विज्ञान र प्रविधिको युग भन्दा पनि नेपाली समाजमा छुवाछुतको चाहिँ परम्परा जीवितै पाइन्छ। 2078 मा आउँदा हेर्नुहोस् त, आजभन्दा 100 वर्ष अगाडिको नेपाली समाज कस्तो थियो होला, हामी सहजै कल्पना गर्न सक्छौं। आज पनि धारो छोएको न्युमा मन्दिर प्रवेश गरेको न्युमा हंगामाहरू मच्चिन्छन्। अन्तर्जातीय विवाह गरेको नाममा बहिष्कार गरिन्छ, गाउँबाट लखेटिन्छ। सल्यानको घटना तपाईहरुले चाहिँ यो रुकुमको घटना थाहा पाउनु भएको छ। गत वर्ष मात्रै भेरी नदीमा चाहिँ बगाइएर मारेका चाहिँ कुराहरू। एउटा बिका केटाले ठकुरी जातकी चाहिँ छोरीसँग चाहिँ विवाह गरेर विवाह गर्ने प्रयत्न गर्दा, माया प्रेमलाई चाहिँ सफल बनाउने प्रयत्न गर्दा का भोगाईहरूलाई यहाँहरूले महसुस गर्नु भएको छ, सुन्नु भएको छ। त्यस्तो समाजमा आज त यस्तो छ भनेपछि 100 वर्ष अगाडिको, 120 वर्ष अगाडिको नेपाली समाजको चाहिँ हामी परिकल्पना गरौँ त कस्तो थियो होला। त्यो समाजमा पनि उनले छुवाछुत र जातपातको विरोध गरिन्, लैंगिक विभेदको विरोध गरिन्। अब उनलाई कसले मान्थ्यो र? पूजा आराधना, भजन कीर्तन, प्रसाद वितरण र ग्रहणमा तल्लो जातका मानिसहरूलाई समेत समावेश गराए। उनले आफ्नो धारणालाई, आफूले बुझेको, आफूले आर्जन गरेको ज्ञानलाई व्यवहारमा उतार्ने प्रयत्न गरे। उनको यो व्यवहार सनातनी धर्मका अनुयायीहरू, तथाकथित धर्मका चाहिँ भिरुहरू, धार्मिक व्यक्तित्वहरूले घोर निन्दा र आलोचना गर्दथे। उनी लैंगिक विभेदको कट्टर विरोधी थिइन्, प्रखर आलोचक थिइन्, सती र दास प्रथाको घोर विरोध गर्थिन्। 1982 मा चन्द्रशमशेरबाट तत्कालीन प्रधानमन्त्री, राणा प्रधानमन्त्री चन्द्रशमशेरले सती प्रथा उन्मूलनको घोषणा गर्दा उनी निकै खुसी भएकी थिए। तत्कालीन नेपाली समाजमा शोषणको उत्कृष्ट रूप थियो। साहु महाजनहरूले गरिबलाई ढाड सेक्ने गरी ब्याज लगाउँथे। त्यो ब्याजले गर्दा धेरै मानिसहरूको घरबास उठीबास हुन्थ्यो। धेरैले हली बस्नु पर्थ्यो। सामन्तीहरूका, साहु महाजनहरूका हलिया बस्नु पर्थ्यो, कमारा कमारी बस्नु पर्ने अवस्था थियो। धेरैको उठीबास लगाउँथ्यो। अनि दिँदा सानो पाथीले दिने र लिँदा ठुलो पाथीले दिने, यस्तो प्रचलन थियो सामन्तीहरू। यो खालको शोषण थियो, यसको उनले खुलेर विरोध गरे। तत्कालीन न्यायिक परिपाटी, गरिबले न्याय नपाउने, धनीको चाहिँ आडमा न्याय खरिद बिक्री हुने, धनीलाई चयन, गरिबलाई ऐन, गरिबलाई कानुन लाग्ने, धनीहरूले चाहिँ आफ्नो सम्पत्ति र सम्पन्नताको आडमा गरेका गल्ती कमजोरीहरू ढाकछोप गर्ने, यस्तो किसिमको चाहिँ विभेदयुक्त परिपाटीको विरोध गर्थे। राजा महाराजाहरू दरबारबाट बाहिर ननिस्किने, अनि विचारीले राम्रोसँग न्याय निसाब नदिने, धनीहरूको पक्षमा फैसला गरिदिनाले गर्दा धेरै गरिब र निमुखाहरूले न्याय पाएका थिएन। अन्यायमा पर्नु परेको थियो, अन्यायको शिकार बन्नु परेको थियो।
यो अवस्थाको उनले खुलेर विरोध गरे। उनका विचारमा कर्तव्य नै धर्म हो, धर्म नै मानव हित, धर्म भनेकै मानव हितको कार्य हो, मानवताको पक्षबाट हेर्नुपर्ने धर्मलाई चाहिँ मानवतासँग जोडेर मानिस मात्रको चाहिँ जयसँग जोडेर हेर्नुपर्ने भन्ने उनको स्पष्ट विचार थियो। उनले तत्कालीन राणा शासकहरूसँग सत्य र धर्मको भिक्षा माग्न मानिसहरूलाई पठाए। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले उनले पठाएका मानिसहरूलाई वचन दिए, आश्वासन दिए, तर पुरा हुन सकेन। जुद्ध शमशेरका पालामा उनले पण्डित प्रेम नारायणलाई सत्य र धर्मको भिक्षा माग्न पठाउने कार्य गरे। समाजमा सत्यको स्थापना होस्, न्यायको स्थापना होस् भनेर जुद्ध शमशेरले आश्वासन दिए, तर त्यो कुरा पुरा भएन। विद्यार्थी भाइ बहिनीहरू हो, यहाँनिर छ मननीय विचार। विश्वम 1993 मा आफै काठमाडौँ गए, एउटी छोरी मान्छे भएर, एउटी नारी मान्छे भएर राणा कालमा सत्य र न्यायको आवाज उठाउँदै समाजमा रहेका विकृति विसङ्गतिहरूको अन्त्य हुनुपर्छ, शोषण दमन उत्पीडनको अन्त्य हुनुपर्दछ, सबैलाई समान न्याय हुनुपर्दछ, यस्तो कुराको चाहिँ आवाज लिएर राणा प्रधानमन्त्रीसँग भेट्न जाने आँट गर्नु भनेको यो विद्रोहको ठूलो कुरा हो। जुन समयमा नारीहरू आफ्नो घर व्यवहारबाट बाहिर भएर बोले भने आइमाई बिचारी गाउँ बिगारी पोथी बासे अनिष्ट हुन्छ जस्ता पदावली प्रयोग गरेर उनीहरूलाई घरभित्रै सीमित गर्ने गरिन्थ्यो। बच्चा पाउने मेसिनको रूपमा घरायसी कार्य सम्पादनको जिम्मेवारी, वस्तु भाव, घाँस दाउरा, मेलापात, छोराछोरी, यतिको मात्रै चाहिँ भागीदार बनाएको समयमा योगमायाले राणा प्रधानमन्त्रीलाई भेटेर समाजमा चाहिँ सत्य र न्याय स्थापना हुनुपर्छ भनेर कुरा उठाउनु यो चान्चुने कुरा होइन। आज हेर्नुहोस् त, हाम्रा अधिकार कर्मीहरू, हामी क्लारा जेटकिनको इतिहास पढ्छौँ, मार्च 24 मनाउँछौँ, मार्च 8 मनाउँछौँ, अन्तर्राष्ट्रिय नारी दिवस मनाउँछौँ, अनि के दिवस मनाउँछौँ होइन, प्रजातन्त्र दिवस मनाउँछौँ, के दिवस मनाउँछौँ। यो भन्दा ठूलो कुरा योगमायाले तत्कालीन क्रूर राणाशाहीहरूको चाहिँ शासनमा, निरङ्कुश शासन व्यवस्थामा कसैले राणाहरूको विरोध गर्न नसक्ने बेलामा, सामन्तीहरूको विरोध गर्न नसक्ने, जिउँदै काटिनु मारिनु पर्ने समयमा राम्रा राम्रा छोरीचेलीहरू सलक्क परेको जिउडाल राणाहरूले देख्नु नहुने स्वास्नी बनाइहाल्ने समयमा आफै गएर विद्रोहको एउटा प्रयत्न गरे, विरोध जनाए। अनि तर पनि जुद्ध शमशेरले उनलाई आश्वासन दिए तापनि, वचनबद्धता गरे पनि लामो समयसम्म पर्खाइ गरिन्, तर त्यो कार्यान्वयन हुन सकेन। अन्ततः योगमायाले 1995 को कार्तिक 27 गतेका दिनसम्ममा सरकारले धर्मको भिक्षा दिएन भने, आफ्नो आश्वासन पूरा गरेन भने सामूहिक रूपमा अग्नि समाधि लिने घोषणा गरे। अब तमाम भक्तसहित अग्नि समाधि लिने चाहिँ घोषणा गरे। र अब के गरियो त भने, त्यो उफ्रौली टारको मैदानमा, अरुण नदीको चाहिँ किनारामा रहेको उफ्रौली टारको मैदानमा विशाल यज्ञ मण्डप बनाइयो। जंगलबाट धेरै ठुलो परिणाममा चाहिँ दाब्राहरू ल्याइयो, शिरखण्डहरू जम्मा गरियो हवन गर्नका लागि। 240 जना भक्तहरूले उनीसँग चाहिँ सामूहिक रूपमा स्वेच्छाले अग्नि समाधि लिन नाम लेखाए। हेर्नुहोस् त कस्तो अन्याय रहेछ त्यतिखेरको समाजमा। हामी दुःख कष्ट भन्छौँ नि, मान्छे आफू जीवित हुँदा हुँदै सत्य न्याय र धर्मको निम्ति जिउँदै जल्न तयार हुने अवस्था सिर्जना त्यति तत्कालीन नेपाली समाजमा रहेको रहेछ। कति कुण्ठित भएर बाँच्नु परेको रहेछ मान्छेले। र अग्नि समाधिको दिन नजिकै गर्दाखेरि तत्कालीन निरङ्कुश राणाशाही सरकारले धनकुटाबाट बडा हाकिम माधव प्रसाद शर्माको नेतृत्वमा, माधव शमशेरको नेतृत्वमा र भोजपुरबाट खटिएको ठूलो सैनिकले, ठूलो फौजले उफ्रौलीटार आसपासको चाहिँ क्षेत्रलाई चाहिँ घेरा मारेर त्यो यज्ञमा संलग्न हुन आएका
योगमाया लगायतका भक्तजनहरूलाई पक्राउ गर्यो, प्रतिबन्ध लगायो। पक्राउ गरिएका मध्ये 11 जनालाई धनकुटा जेल चलान गरियो भने महिलाहरूलाई भोजपुरको एउटा पार्टीमा बन्द गराइयो, धेरै दिनसम्म थुनियो। नेपालको इतिहासमा महिलाहरूले विद्रोह गरेको र महिलाहरूलाई बन्दी बनाइएको यो पहिलो घटना थियो। यो नेपालको मात्रै होइन, विश्वमै अन्तर्राष्ट्रिय स्तरमा नै सामन्ती सत्ताको विरुद्ध, समाजमा रहेका शोषण, दमन, उत्पीडनको विरुद्धमा गरिएको यो पहिलो साहसिक महिला विद्रोह थियो। अझ हेर्नुहोस् न, न्याय प्राप्त गर्नको लागि ढुङ्गा मुढा गर्ने, दुनियाँ गर्ने, आन्दोलन गर्ने, हतियार चलाउने आन्दोलन भन्दा पनि आफू मर्न तयार हुने यो अनौठो किसिमको चाहिँ विद्रोह थियो। यो अग्नि समाधिलाई जब असफल बनाइयो त्यसपछि उनमा झनै बढी विद्रोहको भावना आयो। उमेरले 70 नागे तापनि झन बढी तपस्या साधनामा उनी डुब्न थाले। उनका यस्ता क्रियाकलापहरूले सत्य न्याय, सत्य धर्मको भिक्षाको आशले यसलाई चाहिँ राणा सरकारले, तत्कालीन शासकहरूले ती विद्रोही महिलाको आवाज सुनेन। झन बढी उनको यो विद्रोह र अब मर्नको लागि मान्छे उक्साएकोमा राणाहरू उनीप्रति क्रूर र बर्बर व्यवहार गर्न थाले, दमनकारी व्यवहार गर्न थाले। अब साहु महाजनहरू, सामन्ती व्यवस्थाका चाहिँ पृष्ठपोषकहरू, अनुयायीहरू योगमायाको विरुद्धी बन्नु स्वाभाविकै थियो। उनीहरूलाई उनका चाहिँ समाज परिवर्तनको अपेक्षा राख्ने योगमाया जस्ता विद्रोहीहरूलाई दण्ड सजाय दिन्थे, नजानिदो पाराले मृत्युको मुखमा पुर्याउँथे। उनले अब यो हठ योग नै हो, यो चुनौती थियो राणा तत्कालीन शासन व्यवस्थालाई, र उनले मुक्ति प्राप्तिको सही मार्ग लाग्थ्यो उनलाई। अब जब चाहिँ अग्नि समाधि काण्डमा पक्राउ परेका सबैलाई जेल मुक्त गरियो, त्यसपछि उनले गोप्य योजना बनाएर आफ्नो गोप्य योजना सहित विषम 1998 असार 22 गते हरिशयनी एकादशी, जुन एकादशीमा श्री विष्णु, भगवान विष्णु क्षीर सागरमा मजासँग चाहिँ शयन गर्छन् भन्ने विश्वास गरिन्छ। त्यो हरिशयनी एकादशीको दिन, त्यो पावन दिन पारेर आफ्ना 68 जना परम भक्त सहित एका बिहानै सूर्योदय हुनुभन्दा अगाडि नै अरुण नदीमा गएर स्नान गरेर अधर्मको अन्त्य होस्, धर्म राज्य स्थापना होस्, मुक्तिको द्वार खोलोस् भन्दै अरुण नदीमा समाधिस्थ भएर, अरुण नदीको पानीमा समाविष्ट भएर, समर्पित भएर जल समाधि लिए। यसरी योगमायाले तत्कालीन नेपाली समाजमा रहेको छुवाछुत, शोषण, भ्रष्टाचार, दमन इत्यादि कुराहरूको विरुद्धमा आवाज उठाउँदै छुवाछुत रहित, शोषण रहित, भ्रष्टाचार रहित नेपाली समाजको निर्माणको चाहना राखेर विद्रोह गरिन्। तत्कालीन सामाजिक मूल्य, मान्यता, परम्परा एवं शासक वर्गको विरुद्ध विद्रोह गरिन्। न्यायपूर्ण समाज निर्माणका लागि योग, साधना, तपस्या, प्रवचन र सामाजिक व्यवहारका माध्यमबाट प्रयत्न गरिन्। समाजमा व्याप्त रहेको विभेदलाई हटाउने प्रयत्न गरिन्। दृढ आत्मविश्वासका कारण सत्यनिष्ठा र समतामूलक समाज निर्माणको लागि विद्रोह गरिन्। भौतिक रूपमा आफू मात्रै नभएर आफ्ना शिष्यसहित जल समाधिको, अग्नि समाधिको अनौठो क्रान्तिको मार्ग रोजिन्। उनको यो सुधारवादी चेतना, मानवीय चेतना तत्कालीन पुरातनवादी पुरानो विचार, मूल्य, मान्यताबाट प्रभावित भएका समाजले अस्वीकार गरेपछि उनले विद्रोहको अनौठो मार्ग रोजिन्। विद्रोहको चाहिँ नेतृत्व गरिन्। यसरी उनी एउटा विद्रोही, साहसी, मानवतावादी, सुधारक, प्रेरक नारीका रूपमा स्थापित भए। विद्यार्थी भाइ बहिनी, यति उनका जीवनीका महत्त्वपूर्ण चाहिँ पक्षहरू भए। अब यसबाट
पाउने यो जीवनी मार्फत व्यक्त गर्न चाहेको मूल भाव वा विचार के हो त भने मानिस कर्मले अजर र अमर बन्छ। संसारमा दिनमै लाखौं मानिसहरू जन्मिने, लाखौं मानिसहरू मर्ने गर्दछन्, तर सबै मान्छेले प्रसिद्धि वा चर्चा कमाउँदैनन्। जो मानिसले आफू बाँचेको समय र समाजका लागि केही कुरा गर्छ, मानव सभ्यताको विकासमा योगदान पुर्याउँछ, त्यस्ता मान्छेहरू मरेर पनि जीवित रहन्छन्। तर त्यस्तै मरेर पनि जीवित रहने व्यक्तिहरू विरलै पाइन्छन्। ती मध्ये एउटी योगमाया थिइन्। यो जीवनीको मूल उद्देश्य तिनै वीराङ्गना, महान नारी, प्रेरक व्यक्तित्व योगमायाको जीवनीका महत्त्वपूर्ण घटना र सन्दर्भहरूको चर्चा गर्नु, उनले सत्य, न्याय र धर्मको स्थापनार्थ पुर्याएको योगदानको चर्चा गर्नु, तत्कालीन नेपाली समाजमा विधवा वा एकल महिला भएर बाँच्नु पर्दाको पीडा, अपमान, तिरस्कार, घृणा, उपेक्षा, शारीरिक तथा मानसिक यातनाको जीवन्त चित्रण गर्नु यो जीवनीको मूल उद्देश्य हो। नेपाली समाजमा रहेको जातीय छुवाछुतको विरोध गर्नु, तत्कालीन नेपाली समाजमा रहेको गरिबी, शोषणको जर्जर अवस्थाको, सामन्ती व्यवस्थाको चित्रण गर्नु, समतामूलक समाजको निर्माणको चाहना व्यक्त गर्नु। त्यतिखेर पनि मानिस जिउँदा थिए। शिक्षाको अभावमा पनि मानिस आफूप्रति भएको, आफूमाथि हुने, मान्छेले मान्छेमाथि गर्ने अनुपयुक्त व्यवहारहरू, शोषण, दमन, दुराचारको विरोध गर्थे। त्यतिखेर पनि मानिसहरूमा चाहिँ सकबगाउँदो चेतना थियो भन्ने कुराको चर्चा पनि यो जीवनीले मार्फत गरिएको छ। र यो जीवनीमा समाजमा रहेको विभेद, सबै खालको विभेद र शोषणको अन्त्यको निम्ति जसरी चाहिँ निरङ्कुश राणा कालमा एउटी महिला भएर योगमायाले चाहिँ डटेर सामना गरिन्, जल समाधि लिइन्। आज त हामी ज्ञान र विज्ञानले युक्त युगमा छौँ। संवैधानिक रूपमा, कानुनी रूपमा हक अधिकारहरू स्थापित छन्, तर पनि हामी हाम्रो समाजमा रहेका शोषण, दमन, उत्पीडन, थिचोमिचो, अन्याय, अत्याचार र सबै किसिमका विभेदहरू अन्त्य गर्नका निम्ति आवाज उठाउन सक्दैनौँ। मलाई भए अरूको भर्सेला परोस्, अरूको जेसुकै होस् भन्ने चिन्तनले प्रभावित भएका छौँ। हाम्रा लागि योगमायाको कदम र योगमायाको जीवन प्रेरक हुन सक्छ। उनले एउटा महिला भए बापत दुनियाँको स्वास्नी बनेर आफ्नो शरीर दुनियाँलाई सुम्पनु पर्ने, दुनियाँको ओछ्यान बन्नुपर्ने जुन चाहिँ बाध्यकारी, विभेदकारी चाहिँ नि संस्कार थियो, नारीहरूलाई विभिन्न किसिमले चाहिँ नै पुरुषहरूले चाहिँ शोषण गर्ने संस्कार थियो, त्यसका विरुद्ध आवाज उठाए। महिलाहरूलाई सचेत बनाउन प्रयत्न गरिन्, समाजलाई सचेत बनाउन प्रयत्न गरिन्। यो उनको कदमलाई हामीले प्रेरणाका रूपमा लिनुपर्दछ, हौसलाका रूपमा लिनुपर्दछ। अनि धर्मलाई मन्त्र उच्चारण गरेर भगवानको पूजा मात्रै गर्ने ढङ्गले व्याख्या गरिएको नेपाली समाजमा उनले धर्मलाई मानव सेवासँग चाहिँ जोड्ने प्रयत्न गरिन्। धर्मलाई समाजमा रहेका अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरू हटाउनु पर्ने, समतामूलक समाज निर्माण गर्नुपर्ने अवधारणाको व्याख्या गरिन्, विकास गराइन्। आफूले त्यो कुरालाई व्यवहारमा उतार्ने प्रयत्न गरिन्। निरङ्कुश राणाकालीन समयमा समाज सुधारको, सामाजिक परिवर्तन र जागरणको आवाज उठाउने प्रयत्न गरिन्। यो उनको कदम सानसुनी कदम होइन। यो ठुलो जातीय विभेद विरुद्धको आन्दोलनको रूपमा लिनुपर्दछ, ठुलो महिला मुक्तिको आन्दोलनको रूपमा लिनुपर्दछ। त्यसै यही उनको योगदानको चर्चा गर्ने उद्देश्य यो जीवनीको रहेको छ। यसलाई मूल भाव वा विचारका रूपमा जीवनीमा प्रस्तुत गरिएको छ। अथवा विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री मार्फत मैले यहाँहरूलाई योगमायाको जीवनीका विभिन्न पक्षहरू, आयामहरू, विभिन्न सन्दर्भ र प्रसङ्गहरू उल्लेख गरे। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो सामग्री उपयुक्त लाग्छ होला। यदि उपयोगी लागेमा लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।